ल पत्रकार साथीहरु हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले मा जुन विद्यमान समस्याहरु थिए त्यसलाई समाधान गरेर एकताबद्ध रूपमा अगाडि बढ्ने दृढताका साथ ऐतिहासिक महत्त्वपूर्ण निर्णय गरेका छौं। हाम्रो आजको राष्ट्रिय आवश्यकता नेपाली जनता र नेकपा एमाले पंक्तिको भावना आकांक्षा र हामीले यो देशलाई जसरी स्वाधीन स्वतंत्र समृद्ध बनाउने लक्ष्यका साथ हाम्रो यात्रा आरम्भ गरेका थियौं त्यसमा केही जुन समस्या उत्पन्न भएका थिए त्यसलाई समाधान गरेर एकताबद्ध भएर सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै अगाडि जाने अठोट गरेका छौं र त्यही अठोट अनुरूप हामीले कार्यदलको तर्फबाट 10 बुँदे सहमति तयार गरेर हामी सबैले हस्ताक्षर गरेर अब हामी नेतृत्व समक्ष यो प्रस्तुत गर्नेछौँ। यी 10 मुद्दाहरूमा विस्तृत रूपमा के छन् भन्ने कुरा हाम्रो पार्टीका सचिव कमरेड प्रदीप गिवालीले यहाँहरूलाई वाचन गरेर सुनाउनु हुनेछ र यसको प्रतिलिपि हामीले यहाँहरूलाई अलग्गै पनि उपलब्ध गराउनेछौँ। र अब म सचिव कमरेड प्रदीप कुमार गिवालीलाई यसलाई प्रस्तुत गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद उपाध्यक्ष कमरेड। कार्यदलका सहयोद्धा कमरेडहरू, सञ्चारकर्मी साथीहरू, म आज निकै लामो प्रयत्न पश्चात महिनौको र कार्यदलको औपचारिक बैठकबाट पनि झन्डै एक हप्तादेखि हामीले गरेको लगातार को प्रयासको सुखद परिणामस्वरूप तयार भएको यो सहमतिको प्रस्ताव पार्टीभित्र उत्पन्न समस्याको समाधान सम्बन्धी प्रस्ताव यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी प्रस्ताव विगत केही समय यता पार्टीभित्र देखा परेका असहज र असामान्य अन्तर्विरोधले गर्दा देशभरिका पार्टी कार्यकर्ता र समर्थक शुभेच्छकहरू चिन्तित छन्। यसबाट नेकपा एमालेको आन्तरिक जीवन मात्र होइन मुलुकको राजनीतिक स्थायित्व अग्रगति र एकता समेत कमजोर हुने हो कि भन्ने आशंका बढेर गएको छ। यस्तो स्थितिको अविलम्ब अन्त्य र विद्यमान समस्याहरूको समाधान गरी पार्टीलाई एकताबद्ध एवं सुदृढ बनाउन पार्टीका सबै नेता कार्यकर्ताहरूले सकारात्मक योगदान गर्नु आवश्यक छ। यही निष्कर्षलाई आत्मसात गर्दै पार्टीको एकताको रक्षा विकास र सुदृढीकरणका लागि निम्नलिखित निर्णय गरिएको छ। एक, केही समय यता पार्टीका आन्तरिक अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेका छन् र कतिपय सन्दर्भमा कटुतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएका छन्। यस्ता अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधिसम्मत ढङ्गले समाधान गर्दै अघि बढ्न हामी सहमत भएका छौँ। दुई, पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठनहरू नवौँ राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुनु पूर्व 2075 साल जेठ 2 गतेको ब्रैकेटमा जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्यहरू मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थाबाट क्रियाशील हुनेछन्। 3, 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछिका पार्टीको वैधानिक व्यवस्था तथा एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक काम कारवाहीहरू स्वतः बदर भएका छन्। 4, 77 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहनुभएकाहरूलाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ। अन्य कमरेडहरूलाई उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा सरहको कमिटीमा सङ्गठित गरिनेछ। 5, पार्टीमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेडहरूलाई मौजुदा केन्द्रीय कमिटीको कुल सदस्य सङ्ख्याको 10% नबढ्ने गरी उक्त कमिटीमा मनोनित गरिनेछ। 6, प्रतिनिधिसभाको विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ। 7, पार्टी तथा जनसङ्गठनहरू पूर्ववत अवस्थामा क्रियाशील हुने क्रममा उत्पन्न हुन सक्ने समस्याको निराकरण गर्न र सदस्यता नवीकरण महाधिवेशन तथा विभिन्न तहका अधिवेशनका सम्बन्धमा सुझाव दिन कार्यदल गठन गरिनेछ। 8, यी निर्णयहरू आवश्यकता अनुसार अनुमोदनका लागि यथाशीघ्र विधान महाधिवेशन आयोजना गरी प्रस्तुत गरिनेछ। 9, पार्टी संसदीय दल र जनसङ्गठनहरूलाई विधि र पद्धतिसम्मत किसिमले उच्च समझदारीका साथ सञ्चालन गर्दै एकता
क्रियाशीलता र मर्यादाको अभिवृद्धि गरिनेछ। यसका लागि एकताबद्ध भई आफ्नो स्थानबाट सक्रियतापूर्वक योगदान गर्न समस्त पार्टी पंक्तिलाई आह्वान गरिएको छ। 10 कार्यदलको सिफारिस कार्यान्वयनका लागि तत्काल पार्टी स्थायी कमिटीको बैठक आयोजना गर्न अध्यक्ष एवं महासचिव कमरेडलाई अनुरोध गर्ने। धन्यवाद। धन्यवाद। यहाँ अहिले पढ्नु होला, यहाँ 6 नम्बर हुँदै आमा। धन्यवाद है। भोलिको स्थायी कमिटी के हुन्छ त? हुन्छ। केन्द्रीय कमिटी पर्सिको पनि यो दिनु। यहाँ बाडे। दिनु। हैन बाडे।